नमस्ते दर्शकबिन्दुहरू, यहाँहरूलाई गुनासे अनलाइनमा हार्दिक स्वागत छ। दर्शकबिन्दुहरू, शुभ दीपावली 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो नेपालगञ्जको न्यू रोडको यस प्राङ्गणमा हजुरहरूलाई स्वागत गर्न गइरहेको छु, जहाँ एकदम झिलिमिली पारिएको छ यो पुष्पलाल चोकको हो भने योभन्दा पछाडि न्यू रोडमा यसरी दुलै जस्तो सजाइएको छ। यहाँबाट प्रवेशद्वार बाइस उता त्रिभुवन चोकबाट न्यू रोड आउँदाखेरि यसरी सजाइएको छ। ल हेर्नुहोस्, यहाँ आउने मान्छे एकछिन निकै रमाउने, फोटो अनि भिडियो बनाएर बस्ने भइरहेको छ। निकै नै रोमान्टिक मोडमा बस्ने अवस्था यहाँ देखिन्छ, कति राम्रो देखिन्छ साँझको बेलामा। दिउँसोमा त त्यति झिलिमिली देखिन्न, दिउँसोमा व्यापार व्यवसायमा सबैजना व्यस्त हुन्छन् भने साँझको बेलामा यसरी मन हल्का बनाउनलाई, आफ्नो मनका बोझहरू भित्री थकानहरूलाई मेटाउनलाई एकछिन यहाँ गयो भने निकै हल्का हुन्छ। दीपावलीको अवसरमा यसरी सजाइएको छ, दुलै जस्तै बनाइएको छ यहाँको रोडहरू। माथि झिलिमिली झिल्का, तल सेलरोटी मिल्का भएको छ, तलबाट गाडी हिँडिरहेको छ। हामी पनि यसै क्रममा यहाँ घुम्ने मौका पायौँ, यहाँहरूलाई पनि देखाउने मौका पाएँ मैले। यो भने यो पुष्पलाल चोकमा हामीले यसरी तयार बनाइएको छ। बत्ती दिवाली भएको छ, साँझको बेलामा सन्ध्याकालीन दियोहरू बालिएका छन्। निकै नै सुन्दर देखिने यस नेपालगञ्ज नगरी मध्य अनि सुदूरपश्चिम 5 नम्बर 6 नम्बर र 7 नम्बर प्रदेशको केन्द्रबिन्दुको रूपमा पनि चिनिन्छ। भारतसँग नाका जोडिएको र अन्य कर्णाली प्रदेश र सुदूरपश्चिमसँग पनि नाकाहरू जोडिएको कारणले गर्दा यहाँ निकै नै छैन, निकै रमणीय देखिन्छ। यसरी हामी हेर्न सक्छौँ र यस सालको दिवालीमा, यस सालको तिहारमा यसरी मनाउँदै गइरहेको, रङ्गेलीहरू बनाउँदै झिलिमिली बत्ती बालिएको छ। 8 गते सूर्यग्रहण लाग्ने भएको कारणले अलिकति मान्छेहरू आफ्ना प्लानहरू, आफ्ना कार्यहरू, योजनाहरूलाई पनि त्यही किसिमले तयार गरिरहेका छन्। सुन्दर रङ्गोली हामी यहाँ देख्न पायौँ। यही सुन्दर रङ्गोली सँगसँगै यहाँहरू सबैजनालाई शुभ दीपावली 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। निरोगी अनि दीर्घायुको कामना गर्न चाहन्छु। स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु। सबैजना आफ्नो आफ्नो स्थानमा स्वस्थ व्यस्त रहेर आफ्ना दिनहरू, शुभ दिनहरू, अगाडिका विभिन्न कार्यक्रम बनाउनुहुनेछ भन्दै अहिले म यहाँहरूलाई यस वर्षको दीपावलीको शुभकामना प्रदान गर्न चाहन्छु र यहाँहरू बाजबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।